धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद नेपलिज फेडरेसन अफ बडी विल्डिङ एन्ड फिटनेसको आयोजनामा भाद्र 1 र 2 गते मिस्टर एभरेस्ट शारीरिक सुगठन प्रतियोगिता हुने भएको छ प्रतियोगितामा नेपालभरिबाट 150 भन्दा बढी खेलाडी सहभागी हुने जानकारी बुधबार आयोजित पत्रकार सम्मेलनमा सङ्घका उपाध्यक्ष दिनेश आमात्यले जानकारी दिनुभयो पहिलो दिन प्री जजिङ राउन्ड सञ्चालन हुने र दोस्रो दिन फाइनल चरणको खेल राष्ट्रिय खेलकुद परिषदको कवर हलमा सञ्चालन हुनेछ प्री जजिङ राउन्डको खेल वाइट फिल्ड स्कुल खुसिबुमा सञ्चालन हुनेछ प्रतियोगितामा मेन्स बडी बिल्डिङ र मेन्स फिजिक्स तथा वुमेन्स फिटनेसमा खेलाडीहरूको प्रतिस्पर्धा हुनेछन् मेन्स बडी बिल्डिङ अन्तर्गत 55 केजी 60 केजी 65 केजी 70 केजी 75 केजी र 75 केजीभन्दा माथिको तौल समूहमा खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन् मेन्स फिजिक्सतर्फ 170 सेन्टिमिटर हाइट र त्योभन्दा माथि हाइट भएका खेलाडीहरूबीच प्रतिस्पर्धा हुनेछ यता महिला फिटनेसतर्फ 160 सेन्टिमिटर हाइट र त्योभन्दा माथि हाइट भएका खेलाडीहरूबीच प्रतिस्पर्धा हुने सङ्घका महासचिव अजय बज्राचार्यले जानकारी दिनुभयो शारीरिक सुगठन खेलतर्फ यस पटकको प्रतियोगितामा परम्परागत मेन्स बडी बिल्डिङ च्याम्पियनसिप मात्र समावेश गरेको छैन सँगसँगै हाल विश्वमा लोकप्रियता बदुल्न सफल अर्का विधाहरू मेन्स फिजिक्स च्याम्पियनसिप र वुमेन्स फिटनेस च्याम्पियनसिप समेत समावेश गरेका छन् ती विभिन्न विधा रहने यस प्रतियोगिताका रोचक र मनोरञ्जनात्मक त हुन्छ नै साथै यस फेडरेसन अन्तर्गत नेपालभरिका सम्पूर्ण शारीरिक सुगठनहरू उत्कृष्ट खेलेर समेत छनौट गरिनेछ यही 2075 साल राष्ट्रिय खेलकुद परिषदद्वारा आयोजना गरिने राष्ट्रिय खेलकुद महोत्सवमा समावेश हुने यस फेडरेसन अन्तर्गतको शारीरिक सुगठन प्रतियोगितामा समेत उत्कृष्ट नतिजा ल्याउन सफल खेलाडीहरू मध्येबाट फेडरेसनले छनौट गरी आइएफएफए वर्ल्ड च्याम्पियनसिप स्पेन एएफएफ एसियन च्याम्पियनसिप र ओलम्पिक काउन्सिल अफ एसिया ओपकाद्वारा आयोजना गर्ने एसियन बिच गेममा सहभागी समेत गराइनेछ प्रतियोगितामा ओभरअल विजेताले नगद 3 लाख रुपियाँ प्राप्त गर्नेछन् प्रतियोगितामा विभिन्न समूहका विजेतालाई पनि नगद पुरस्कारको व्यवस्था गरिएको सङ्घका महासचिव बज्राचार्यले जानकारी दिनुभयो पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार प्रतियोगितामा विजेता हुने खेलाडीले स्पेनमा हुने वर्ल्ड च्याम्पियनसिपमा पनि सहभागी हुने अवसर प्राप्त गर्नेछन् धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद